हुन्छ सबैजनालाई यीशु ख्रिस्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई आजको वचनमा म स्वागत भन्न चाहन्छु। अनि गत हप्तादेखि नै हामीले चाहिँ एउटा विषयलाई हेरिराखेका छौँ। अनि त्यो विषय चाहिँ के हो त, के हो विषय? मण्डली। हेर्नुहोस् है, मण्डलीको विषयमा चाहिँ हामीले अध्ययन गरिराखेका छौँ अथवा हामीले वचन सुनिराखेका छौँ। मण्डली भनेको चाहिँ के हो त, भवन हो मण्डली भनेको होइन, तर जसले यीशु ख्रिस्टलाई पछ्याउँछ होइन। मण्डली भनेको चाहिँ इक्लिसिया भन्ने शब्दबाट आयो, जसको अर्थ चाहिँ के हो त, बोलाइएकाहरू होइन। के गर्नको निम्ति त भन्दाखेरि यीशुले जुन बाटोमा हिँड्नुभयो त्यही बाटोलाई पछ्याउँदै हिँड्ने व्यक्तिहरूलाई चाहिँ मण्डली भनिन्छ। अनि हामीले गत हप्ता चाहिँ के कुरालाई हेऱ्यौँ भने, बन र विघटन भन्ने कुरालाई हामीले हेरेका थियौँ है। विघटन भनेको चाहिँ के हो त, गर्भधारण हुनु हो, र वन भनेको चाहिँ गर्भधारण भइसकेपछि 9 महिना पश्चात जन्मने, जन्मिसकेको अवस्थालाई चाहिँ के भन्दछ त, वन भन्दछ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि कहिले चाहिँ मानिस चाहिँ, कहिले चाहिँ पवित्र आत्माद्वारा चाहिँ गर्भधारण हुन्छ त, विघटन कहिले हुन्छ त भन्दाखेरि, जब चाहिँ उहाँले चाहिँ आफ्नो इच्छाले है परमेश्वरको निम्ति चाहिँ अब जिउँदो बलिको रूपमा आफैले आफैलाई अर्पण गर्ने होइन भनेर सोच्नुहुन्छ, र जब अर्पण गर्नुहुन्छ नि, अनि त्यो समयमा चाहिँ केले केले प्रतीक स्वरूप के गरिन्छ, बप्तिस्मा लिइन्छ, र बप्तिस पश्चात मात्रै चाहिँ पवित्र आत्माबाट चाहिँ के हुन्छ त, गर्भधारित हुँदछ भन्ने कुरालाई हामीले हेऱ्यौँ। र अब वन कहिले जन्मन्छ त भन्दाखेरि, जन्मने चाहिँ मृत्यु पश्चात मात्रै चाहिँ के हुँदछ त भन्दाखेरि, आत्मामा नयाँ गरी जन्मन्छ भन्ने कुरालाई हामीले हेरिसकेका छौँ। अनि दोस्रो कोरिन्थी 4:7 हामीले हेर्छौँ भने चाहिँ त्यहाँ के गरिएको छ भने, जुन हाम्रो शरीर छ, हाम्रो शरीरलाई चाहिँ माटोको शरीर भनिएको छ है, माटोको शरीर भनिएको छ, अर्थन भेसल भनिएको छ। अनि जुन यो माटोको शरीरमा परमेश्वरले पवित्र आत्मा हालिदिनु भएको छ, अनि उहाँलाई चाहिँ के भनेको छ, अथवा नयाँ सृष्टि हालिदिनु भएको हुन्छ, उहाँलाई चाहिँ ट्रेजर भनिएको छ। आमेन। ट्रेजर, बहुमूल्य धन भनेर भन्नुभएको छ। अनि जब गर्भधारण हुँदछ, सुन्नुहोस् है, जब गर्भधारण हुँदछ तब के हुनुपर्दछ त भन्दाखेरि, बच्चा पनि शारीरिक गर्भधारण भइसकेपछि पनि के हुन्छ, बच्चा चाहिँ हप्तौँ हप्ता हप्तौँ हप्तामा चाहिँ के हुँदै जान्छ, बढ्दै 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 जान्छ नि होइन। किन बढ्दै जान्छ त, किनभने आमाले चाहिँ भोजन खानुहुन्छ, अनि त्यो भोजन चाहिँ कसलाई लाग्छ त, आमालाई, अनि साथसाथै बच्चालाई पनि लाग्दछ। त्यस्तै के गर्न जरुरी छ भने, जब हामी आत्मामा गर्भधारित हुँदछौँ त्यो भइसकेपछि पनि के गर्नु पऱ्यो त भन्दाखेरि, हामीले बढाउनको निम्ति त्यसलाई के गर्नु पऱ्यो त भन्दा, हरेक दिन वचन, साँचो शिक्षा, मोस्ट होली फेथ है, यो वचनहरूलाई चाहिँ के गर्दै गर्नु पऱ्यो त, खुवाउँदै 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 जानुपर्ने हुँदछ। जब खुवाउँछौँ त्यसपछि चाहिँ के हुँदछ त भन्दाखेरि, नयाँ सृष्टि चाहिँ के हुन थाल्दछ त, बढ्दै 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 जान थाल्दछ भन्ने कुरालाई पनि हामीले गत हप्ता नै हेरिसकेका छौँ। यसै कारणले गर्दाखेरि हामी मानिसमा नै के हुँदछ त भन्दाखेरि, ओल्ड क्रिएचर, यो चाहिँ शरीर भयो, अनि नयाँ क्रिएचर होइन, नयाँ मानिस पनि भनेको छ। अनि त्यो चाहिँ परमेश्वरले कहाँ हालिदिनुहुन्छ त भन्दाखेरि, कहाँ हालिदिनुहुन्छ, मनमा है, मनमा हालिदिनुहुन्छ, मगजमा हालिदिनुहुन्छ हो। अनि यो बिच चाहिँ के हुँदछ त, द्वन्द हुँदछ भनेर पनि हामीले हेरिसकेका छौँ। र द्वन्दमा चाहिँ केले जित्नु पर्दछ त, पुरानो पुरानो स्वभाव अथवा पुरानो शरीरले कि पुरानो सृष्टिले कि नयाँ सृष्टिले, नयाँ सृष्टिले चाहिँ, आमेन, नयाँ सृष्टिले चाहिँ के गर्नुपर्ने हुँदछ त भन्दाखेरि, नयाँ सृष्टिले चाहिँ जित्नु पर्ने हुन्छ। आमेन, हालेलुया। नयाँ सृष्टिले मात्रै चाहिँ के हुँदछ त भन्दाखेरि, जित्नुपर्ने हुन्छ भन्ने कुरालाई पनि हामीले गत हप्ता नै हेरिसकेका छौँ।
हेर्नुहोस् त अब यहाँनिर जुन अन्डाको खोलबाट चाहिँ भित्र एउटा निस्केको छ नि होइन, यो अन्डाको खोलले चाहिँ के कुरालाई देखाउँदछ भने यो चाहिँ हाम्रो शरीर माटोको शरीर भयो, तर नयाँ मानिस अथवा नयाँ सृष्टि चाहिँ के हो त, यहीँ भित्रबाट चाहिँ नयाँ सृष्टि चाहिँ के हुँदछ त, जन्म लिँदछ यही कुरा। अनि हामीले अर्को कुरा के कुरालाई पनि हामीले हेऱ्यौँ भने, के कुरालाई अर्को हेऱ्यौँ भने हामीले, यदि परमेश्वरको राज्य, परमेश्वरको राज्यको चाहिँ दुईवटा पाटाहरू छन्, त्यो चाहिँ के हो त अन्त एउटा स्वर्गीय एउटा पार्थिव हो, हेभेनली र अर्थली दुईवटा छ नि त होइन। अब स्वर्गमा जानको निम्ति परमेश्वरले एउटा कुरा के भन्नुभएको छ, यीशु ख्रीष्टको वचन, परमेश्वरको वचनले के कुरा भन्नुभएको छ भने, परमेश्वरको राज्यमा चाहिँ रगत र मासु चाहिँ के गर्न सक्दैन, पस्न सक्दैन। त्यसो हो भने स्वर्ग जानु हो भने है, स्वर्ग जानु हो भने के गर्नुपर्ने रहेछ त भन्दाखेरि, नयाँ गरी जन्मेकै हुनुपर्छ, केमा, आत्मामा हो। त्यही भएर यीशु र निकोदेमसको वार्तालाई पनि हामीले हेरिसकेका छौँ, आमेन। उहाँले के भन्नुभयो, जो चाहिँ स्वर्गको राज्यमा पस्दछ नि ऊ चाहिँ के गर्नुपर्दछ त भन्दाखेरि, पानीमा र आत्मामा नयाँ गरी जन्मेको हुनुपर्छ भनेर चाहिँ यीशुले भन्नुभएको थियो, आमेन। अनि यही कुरा हामीले हेरिसकेका छौँ। अनि त्यसो हो भने यीशु ख्रीष्ट पनि के गर्नुभयो त भन्दाखेरि, आत्मिकी शरीरमा उहाँ पनि कहाँ जानुभयो, स्वर्गमा जानुभयो। अनि हामीले के कुराले हेऱ्यौँ र उहाँसँग हुनेहरू चाहिँ, प्रकाश 17:14 हामीले हेरेका थियौँ, उहाँसँग हुनुहुने, उहाँसँग हुनुहुनेहरू चाहिँ के हो त भन्दाखेरि, बोलाइएका, चुनिएका र विश्वास योग्य भन्ने कुरालाई हामीले हेरेका थियौँ, आमेन। अनि यो कुरा मैले हजुरहरूलाई के बताएको थिएँ, यीशुसँग हुनेहरू बोलाइएका, चुनिएका र विश्वास योग्य थिए भनेर भन्दै गर्दाखेरि चाहिँ के, बोलाइएकोहरू पनि यीशु ख्रीष्टसँग राज्य गर्छ, चुनिएकोले पनि राज्य गर्छ र विश्वास योग्यले पनि राज्य गर्छ, सँगै भन्न खोजेको हो, होइन। तर यहाँ चाहिँ के हो त भन्दाखेरि, बोलाइएकाबाट चुनिएकोमा पुगेका, यसै कारणले गर्दा यीशुले के भन्नुभयो, बोलाइएका धेरै छन्, चुनिएका थोरै छन् हो। त्यही भएर बोलाइएकाबाट चुनिएकोमा पुगेको र चुनिएकाबाट पनि चाहिँ विश्वास योग्य भइराख्ने व्यक्तिहरूले मात्रै यीशु ख्रीष्टसँग चाहिँ के गर्नेछ, राज्य गर्नेछ, आमेन। किन, किनभने प्रकाश 3:21 हामीले हेर्छौँ भने त्यहाँ के लेखिएको छ त भन्दाखेरि, मैले जसरी मैले जितेँ र म उहाँको सिंहासनमा छु, त्यस्तै तिमीहरूले पनि जित्छौ भने तिमीहरू पनि के हुन्छौ, मसँगै सिंहासनमा हुनेछौ, आमेन। त्यसो भए यो जित्ने व्यक्तिहरूले, फेथफुल, विश्वास योग्य हुने व्यक्तिहरूले मात्रै चाहिँ के गर्नेछन् त भन्दा, यीशु ख्रीष्टसँग राज्य गर्नेछन्। जुन कुरा तपाईँले हेर्न सक्नुहुन्छ, बोलाइएकाहरूमा एम र एन भन्ने छ, तपाईँले देख्नुभयो एम र एन, हेर्नुहोस् है, एम पनि छ, एन पनि छ। एम भनेको चाहिँ के हो त भन्दा, चोजन हो, बोलाइएका, चुनिएका भए, र एन भनेको चाहिँ सानो छ, चुनिएकोबाट पनि अझ सानो छ, ऊ चाहिँ के भयो त, फेथफुल। सबैजना फेथफुल हुन सक्दैन, हामीले हेरिसकेका छौँ, तर चुनिएकाबाट पनि जो जो विश्वासयोग्य हुन्छन्, त्यो विश्वासयोग्य हुनेहरूले चाहिँ के गर्नेछन् त भन्दाखेरि, यीशु ख्रीष्टसँग 1000 वर्षको राज्य गर्नेछन्। आउनुहोस् आज हामी फेथफुल, यानि कि विश्वासयोग्य कस्तो हुँदछ त भन्ने, विश्वासयोग्यको वर्गको विषयमा चाहिँ, बारेमा चाहिँ आज हामी अध्ययन गर्नेछौँ। हेर्नुहोस् है, बाइबलले यहाँ के भन्दछ भने नि, त्यो विश्वासयोग्य यानि कि एन, हेर्नुहोस् त तपाईँहरूले देख्नुभयो अघि एन भन्ने, यहाँ एन, यो एन भन्ने वर्गमा पर्ने एउटा समूह छ नि, यो समूहलाई चाहिँ हामीले हेर्छौँ भने चाहिँ परमेश्वरले के भन्नुभएको छ भने नि, उहाँले चाहिँ सबै कुराहरू सृष्टि हुनुभन्दा अगाडि है, पृथ्वीको जग बसालिनुभन्दा अगाडि चाहिँ नि, उहाँले चाहिँ के गर्नुभएको छ त, चुन्नु भएको छ भन्ने कुरा लेख्नुभएको छ। कृपया एफपिसी 1:4 हाम्रो सिस्टर सुनितालाई पढिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। एफपिसी 1:4
हेर्नुहोस् त यहाँ के भनेको छ, संसारको उत्पत्ति हुनुभन्दा पहिले ख्रिस्टमा चुन्नु भयो अरे, हो ख्रिस्टमा चुन्नु भयो भनेर यहाँ लेखिएको छ। अनि यसै कारणले गर्दाखेरि केही व्यक्तिहरूले के भन्नुहुन्छ भने नि, ए हामी चाहिँ के हो त भन्दाखेरि पहिल्यै हामी चुनिसकेका छौँ होइन, आरामले हामी के भइसकेका छौँ, चुनिसकेका छौँ होइन, चुनेपछि के भयो त, अब चुन्यो त चुन्यो, अनि यस्तो होइन कुरा गरिराखेको पनि सुन्न पाइराखेको छु। परमेश्वरले सबै कुरा पहिल्यै गर्नु भइसक्यो, पहिल्यै गर्नु भइसक्यो होइन, उहाँले जे सोच्नु भएको छ त्यही गर्ने हो, अब हामीले जिन्दगीमा केही गर्नु पर्दैन, आरामले होइन हिँड्दा हुन्छ, आरामले गर्दा हुन्छ भन्ने कुराहरू चाहिँ व्यक्तिहरूले भनिराख्नु भएको पनि हुँदछ। यदि त्यसो हो भने हामीले गत हप्ता के हेरेका थियौँ भने पावल स्वयंले चाहिँ के भन्नुहुन्छ भने, मैले आफ्नो शरीरलाई चाहिँ म के गर्छु, काबुमा राख्ने गर्दछु, हो म आफ्नो शरीरलाई चाहिँ सताउने गर्दछु भनेर उहाँले भन्नुभएको छ नि होइन। त्यसो भए पावललाई परमेश्वरले पहिले चुन्नु भएको हो नि त होइन र, त्यसो भए किन चाहिँ पावलले चाहिँ के गर्नु पर्यो त भन्दा, आफ्नो शरीरलाई चाहिँ काबुमा राख्नु पर्यो होइन, अधीनतामा राख्नको निम्ति उहाँले किन चाहिँ दुःख गर्नु पर्यो। त्यसो भए पहिले चुनिएको हो भने त अब के भयो त, आरामले चुनिसक्यो, अब आरामले स्वर्ग जाने हो नि। परमेश्वरले चुन्नु भएपछि केही गर्नुपर्छ र, पाप गर्ने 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 होइन, अनि त्यसपछि आनन्द। किन यसरी हामी अध्ययन गरिराख्नु पर्यो होइन, हरेक शनिबार हामी भेला भइकन किन परमेश्वरको वचनलाई सुन्नु पर्यो, किन पहिले चुनिसक्नु भएको छ नि त, त्यस भए त किन यति मेहनत गर्नु पर्यो, हरेक दिन प्रार्थना किन गर्नु पर्यो, वचन अध्ययनमा हामी किन लागि पर्नु पर्यो र, होइन चुनिसकेको भए हो कि होइन, चुन्नु भइसकेपछि त जे गरे पनि चुन्नु भइसक्यो नि त, परमेश्वरले चुन्नु भएपछि उहाँले बदल्नुहुन्छ र, बदल्नुहुन्छ हुन्छ होला, हुँदैन नि त होइन। त्यही भएको कारणले गर्दाखेरि यो त्यो भन्न खोजेको होइन। आउनुहोस् अझै हामी एकदमै बुझ्ने गरेर फेरि हामी पढ्नेछौँ एफिसी 1:4 फेरि पुनः पढिदिनको निम्ति म हाम्रो बहिनी सुनितालाई अनुरोध गर्न चाहन्छु। एकछिन, प्रेममा अनि हौ हो निर्दोष हौ भनेर, अनि त्यसपछि आमेन, अनि उहाँले चाहिँ व्यक्तिलाई चुन्नु भएको होइन के, सुन्दै हुनुहुन्छ, व्यक्तिलाई, व्यक्तिलाई होइन तर त्यो चरित्र अथवा गुणलाई चाहिँ उहाँले पहिल्यै चुन्नु भयो। आमेन, केलाई रे, व्यक्तिलाई होइन, व्यक्तिलाई चुन्नु भएको भए त के हुन्थ्यो त भन्दाखेरि, व्यक्तिलाई चुन्नु भएको भए त ल, मलाई उहाँले चुन्नु भयो भने के गरेँ, मैले जे गरेँ पनि अब म कहाँ जान्छु, स्वर्ग जान्छु नि त, मैले केही गर्नै पर्दैन होइन। तर व्यक्तिलाई होइन, उहाँले चाहिँ केलाई चुन्नु भयो त, चरित्रलाई, कस्तो, प्रेम, आमेन, हालेलुया, होली, कस्तो होली, पवित्र, अरे कस्तो ब्लेमलेस, ब्लेमलेस भने के हो त, खोट रहित, निर्दोष, हो यस्तो क्यारेक्टरको समूहलाई चाहिँ नि उहाँले संसारको उत्पत्ति हुनुभन्दा अगाडि चाहिँ नि के गर्नुभयो त, उहाँले चुन्नु भयो क्या, यस्तो क्यारेक्टरलाई, आमेन, चरित्र गुणलाई, व्यक्तिलाई होइन, बुझ्दै हुनुहुन्छ। अनि यही कुरा हामी रोमी 8:29 पनि हामी पढ्न पाउँछौँ। कृपया म हाम्रो ब्रदर अनिललाई रोमी 8:29 पढिदिन हुनको निम्ति अनुरोध गर्न चाहन्छु। किनभने जसलाई उहाँले पहिले नै जानुभएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा धनी हुन् भनेर उहाँले उनीहरूलाई पहिले नै पनि भयो, त्यसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूको बिचमा देखो हुन्। हेर्नुहोस् त यहाँ के लेखिएको छ, किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो भनेको, जसलाई भनेको के हो त, मण्डलीलाई, तर मण्डलीमा पनि के त, व्यक्तिलाई होइन तर त्यो चरित्रलाई क्या, आमेन, चरित्र र त्यो स्वभावलाई चाहिँ उहाँले पहिल्यै जान्नु भएको थियो, के को लागि त, स्वर्ग जानको लागि, या के भनेको छ यहाँ हेर्नुहोस् त, आफ्नै पुत्रको रूपमा ढलिउन् भनेर रे, आमेन, आफ्नै पुत्र
पुत्रको रूपमा हामी चाहिँ यीशु ख्रिस्ट जस्तो त्यस्तै हौन भनेर चाहिँ नि उहाँले पहिले नै चाहिँ के गर्नु भइसकेको थियो त, यस्तो ग्रुपलाई चाहिँ उहाँले पहिले नै अथवा यस्तो समूहलाई चाहिँ पहिले नै उहाँले चाहिँ चुन्नु भइसकेको थियो। संसारको उत्पत्ति हुनुभन्दा अगाडि, पृथ्वीको है जग बसालिनुभन्दा अगाडि चाहिँ परमेश्वरले चाहिँ एउटा समूहलाई चाहिँ के गर्नुभएको रहेछ त, चुन्नु भएको रहेछ भन्ने कुरा चाहिँ यहाँनिर हामी प्रष्टै देख्न सक्दछौँ। अब यहाँ हामीले अझै अगाडि हामी बढ्छौँ भने हेर्नुहोस् है, यदि सुन्नुहोस् है, यहुदा इस्करियोतको 12 प्रेरित मध्येको एक प्रेरित हो नि होइन यहुदा इस्करियोत, होइन यहुदा इस्करियोत हो नि, यहुदा इस्करियोतलाई त यीशु स्वयंले चुन्नु भएको हो नि होइन, अनि चुन्नुभन्दा अगाडि उहाँले रातभरि प्रार्थना गर्नुभएको छ, प्रार्थना गरेर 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 आउनु भइसकेपछि चाहिँ उहाँले चुन्नुभएको। अब प्रेरितलाई, प्रेरित यहुदा इस्करियोत के भयो त, मर्यो नि त होइन, त्यसपछि के भयो त भने पावलले उहाँलाई चाहिँ प्रतिस्थापन गर्नुभएको छ के होइन। यदि यहुदा इस्करियोतलाई नै परमेश्वरले चुन्नु भएको भए पावलले किन प्रतिस्थापन फेरि गर्नुपर्ने हुन्थ्यो र, होइन किन प्रतिस्थापन गर्नुपर्ने हुन्थ्यो? अब मैले यो भन्दै गर्दा तपाईँहरूले भन्नु होला, यहुदा इस्करियोतको सट्टा त प्रेरित एक अध्यायमा हेर्छौ भने त कसलाई चुनिएको हो त, चिट्ठा हालेर होइन, मत्तियासलाई पो चुनिएको हो त, तपाईँ त पावललाई चुन, पावलले पो प्रतिस्थापन गर्यो भन्दै हुनुहुन्छ भन्ने पनि तपाईँहरूलाई प्रश्न आउन सक्छ। कृपया हामी गलाती एक अध्याय हामीलाई हेर्नेछौँ, एकपटक गलाती एक अध्याय पल्टाउनुहोस् त, र ब्रदर ज्वेललाई पढिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु, गलाती एक अध्यायको एक पद। एकछिन, प्रेरित पावल के हो, प्रेरित पावल अनि न त मानिसहरूबाट न त मानिसद्वारा तर येशु ख्रीष्ट र उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु हुने परमेश्वर पिताद्वारा। आमेन। पावलले के भन्नुभयो यहाँ हेर्नुहोस् है, पावलले के भन्नुभयो, प्रेरित पावल हो, प्रेरित पावल हो, अनि के भन्नुभएको छ, न त मानिसहरूबाट, मत्तियासलाई कसले चुन्यो, मानिसहरूले के गरेर, चिट्ठा हानेर होइन, अनि मानिसद्वारा नै चुन्यो नि होइन। यहाँ तर पावलले के भन्दै हुनुहुन्छ, न त मानिसहरूबाट न त मानिसद्वारा, तर कोद्वारा त, येशु ख्रीष्ट र उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु हुने परमेश्वर पिताद्वारा चाहिँ पावललाई चाहिँ प्रेरित हुनको निम्ति चाहिँ परमेश्वरले र येशु ख्रिस्टले नै नियुक्त गर्नुभएको। आमेन, हालेलुया। हो, त्यही भएको कारणले गर्दा प्रेरित कतिजना नै चुन्नु भएको हो त भन्दाखेरि 12 नै हुनुपर्ने हो नि त होइन, त्यही भएको कारणले गर्दा 12 प्रेरित चाहिँ हामीले हेर्छौँ भने चाहिँ को हो त भन्दाखेरि मत्तियास नभइकन परमेश्वर स्वयंले चुन्नु भएको, येशुले चुन्नु भएको को हुनुहुन्छ त भन्दाखेरि पावल हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि प्रतिस्थापन भएको हो है, ठिक छ। अब हेर्नुहोस् है, एउटा उदाहरणलाई अब हामी हेरौँ, मिलिट्रीको सेलेक्सन, फौजीहरूको होइन चुनाव हुँदै गर्दाखेरि चाहिँ के हुँदछ भन्दाखेरि नि, पहिला चाहिँ त्यहाँनिर के भन्नुहुन्छ भने, यति यस्तो यस्तो चरित्र भएको, यस्तो यस्तो गुण भएको व्यक्तिहरू चाहिन्छ। अब त्यो गुणमा के हुनु पऱ्यो, शैक्षिक योग्यता यति हुनु पऱ्यो, योग्यता के, शैक्षिक योग्यता यति हुनुपर्छ हो, चेस्ट छाती यति भएको हुनुपर्छ छोराको हकमा छोरीको हकमा होइन, अनि त्यसपछि बाइसेप ट्राइसेप होइन, यो भनेको मसल्सहरू हुन्छ नि हातको पाखुराहरू, सम्पूर्ण कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि यति यति हुनुपर्छ, यति यति, र नम्बर पनि कति हुनुपर्छ फिक्स, 500 जनाको सेलेक्सन हुन्छ भने 500 जना चाहिँ छानिनेछ भनेर चाहिँ पहिल्यै लेखिएको हुन्छ हो। पहिला चाहिँ के गरिन्छ, योग्यतालाई चाहिँ पहिला, चरित्र अथवा गुणलाई चाहिँ पहिला त्यहाँनिर सेलेक्ट गरिन्छ, र त्यसपछि चाहिँ अब के हुन्छ, बोलावट, अब ल आओ अब होइन, अनि ज जसको योग्यता मिल्छ तिनीहरू चाहिँ के हुन्छ त, सेलेक्सन हुँदछ। आमेन, हो नि, त्यस्तै परमेश्वरले पनि पहिला के गर्नुभयो त भन्दाखेरि नि,
उहाँसँगै राज्य गर्ने व्यक्तिहरूको चाहिँ चरित्रलाई चाहिँ उहाँले गुणलाई चाहिँ पहिला उहाँले फिक्स गर्नुभयो क्या, नियुक्त गर्नुभयो। आमेन। उहाँले पहिला नियुक्ति गर्नुभयो अनि त्यसपछि चाहिँ लु आऊ अब अब त्यस पश्चात चाहिँ उहाँले के गरिदिनु भयो, कलिङ क्या, बोलावट दिनुभयो क्या। अब जो जो पुग्छ नि त्यो योग्यता छ भने के गर्ने भयो त भन्दाखेरि, त्यो योग्यता भयो भने के हुने भयो त, परमेश्वरसँगै यीशु ख्रिस्टसँगै चाहिँ के गर्ने भए, यीशु ख्रिस्टसँग चाहिँ राज्य गर्ने भए। आमेन। बुझ्दै हुनुहुन्छ? अनि नम्बर पनि चाहिँ के हुँदछ त भन्दाखेरि फिक्स हुँदछ। नम्बर पनि के छ, फिक्स। यस्तै यो त अब हाम्रो बाहिरको उदाहरण भयो, हामी बाइबलको उदाहरणलाई पनि एउटा उदाहरणलाई हामी हेर्नेछौँ। जब चाहिँ यहाँनिर हामी हेर्छौँ भने हाई प्रिस्ट है प्रधान पुजारीलाई छानिन्थ्यो नि, त्यो छानिनको निम्ति चाहिँ कुनै कहाँबाट छानिन्थ्यो, लेबी कुलबाटै छानिन्थ्यो। तर लेबीमा पनि के हुन्थ्यो भने नि, त्यहाँनिर चाहिँ नि कुनै अब कुनै पनि कुरामा खोट छ भने नि त्यो व्यक्ति चाहिँ के हुन पाउँदैन थियो भन्दाखेरि, प्रधान पुजारी कहिले पनि बन्न पाउँदैन थियो क्या। त्यहाँ पनि के थियो त, योग्यता परमेश्वरले राखिदिनु भएको थियो क्या, चरित्र गुण यो भएको व्यक्तिहरू हुनुपर्छ, र त्यो भएन भने चाहिँ के हुन पाउँदैन त, प्रधान पुजारी हुन पाउँदैन भनेर चाहिँ नि उहाँले भन्नुभएको थियो। आउनुहोस् केही पदहरूलाई हामी हेर्नेछौँ। लेवी 21:17 21 पदलाई नै हामी हेर्नेछौँ। हाम्रो अनलाइनद्वारा मार्फत सिस्टर मुना जोडिनु भएको छ, म उहाँलाई पढिदिन हुनको निम्ति अनुरोध गर्न चाहन्छु। लेवी 21:17-21। अरुणलाई यस्तो भन, तिम्रो सन्तानमा उनीहरूका पुस्तौ पुस्तामा जस कसैको कुनै खोट छ, ऊ आफ्ना परमेश्वरको भोजन चढाउन नजिक नआओस्, किनभने त्यो मानिस जोसुकै होस् उसमा कुनै खोट छ भने ऊ नजिक नआओस्, जस्तै अन्धा, लङ्गडा, नेप्टो वा अङ्ग बढी भएको मानिस, वा खुट्टा भाँचिएको, वा हात भाँचिएको, वा कुप्रे बाउने, आफ्नो आँखामा खोट भएको, पाकेको, घाउ भएको, लुतो लागेको, वा अन्डकोष कुल्चिएको मानिस, पुजारी हारुनको सन्तानमा हरेक जसको खोट छ, ऊ आगोले चढाएको परमप्रभुका बलिहरू चढाउन नजिक नआओस्, उसमा खोट छ, ऊ आफ्नो परमेश्वरको भोजन चढाउन नजिक नआओस्। धन्यवाद। यहाँनिर लेखिएको छ के हुन, यहाँ कस्तो व्यक्तिहरू चाहिँ नआओस् भनेर यहाँ भनिएको छ भने, होइन कुनै खोट छ है, कुनै खोट छ, अनि अर्को जस्तै अन्धा, लङ्गडा, नेप्टे, अङ्ग बढी भएको मानिस, होइन खुट्टा भाँचिएको, हात भाँचिएको, कुप्रे, होइन बाउन्ने, हेर्नुहोस् त यस्तो यस्तो कुराहरू भएको व्यक्तिहरू चाहिँ के नगरोस् त भन्दाखेरि, उहाँलाई चढाउन नआओस् हो, भोजन चढाउन नआओस् भन्नुको मतलब के हो त भन्दाखेरि, हाई प्रेस्ट हो प्रधान पुजारी चाहिँ त्यस्तो व्यक्तिहरू चाहिँ हुन पाउँदैन थियो। अब पुरानो करारमा हामीले हेर्छौँ भने त्यहाँ चाहिँ साँच्चीकै त्यो थियो के, साँच्चीकै नै त्यस्ता व्यक्तिहरू चाहिँ नि त्यहाँनिर प्रधान पुजारी बन्न पाउँदैन थियो। तर यो त हाम्रो लागि के हो त भन्दा प्रारूप मात्रै हो, होइन हो नि, छाया हो नि त, हाम्रो वास्तविकता केमा पुरा हुन्छ, यीशु ख्रिस्टमा, ख्रिस्टमा पुरा हुन्छ। त्यसो भए हाम्रो लागि चाहिँ के भन्न खोजेको हो त भन्दा, अङ्ग बढी भएको नि हुनुहुँदैन, कम भएको पनि हुनुहुँदैन हो। आँखा आँखाले एउटा आँखाले देख्ने, एउटा आँखाले नदेख्ने, अथवा एउटा आँखाले सिधा देख्ने, अर्को आँखा छड्के भएको, यस्तो कुनै पनि यस्तो कुराहरूमा चाहिँ के हुन पाउँदैन थियो भने, हाई प्रेस्ट हुन अथवा प्रधान पुजारी हुन पाउँदैन थियो। यसको मतलब के हो त भन्दाखेरि नि, अङ्गमा जति हुनुपर्ने हो त्यति नै वास्तविकतामा हुनुपर्छ हो, जति हो त्यति नै हुनुपर्छ। यसको मतलब चाहिँ के हो त भन्दाखेरि नि, यीशु ख्रिस्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ, त्यसो भए ख्रिस्टको शरीर पनि चाहिँ के हुनुपर्छ, एक्ज्याक्ट हुनुपर्छ। आमेन। कस्तो हुनुपर्छ अरे, एक्ज्याक्ट। अनि त्यो सङ्ख्या कति दिएको छ त बाइबलमा भनेर भनिन्छ भने, दिएको छ त्यो चाहिँ कति हो त भन्दाखेरि, 1,44,000। यसको बारेमा हामी प्रकाश 14:1 पदमा हामी पढ्न पाउँछौँ। कृपया हाम्रो ब्रदर अमरलाई
पढिदिन हुनको निम्ति अनुरोध गर्न चाहन्छु। प्रकाश 14 को 1, अनि मैले हेरेँ अनि हेर थुमा सियोन पर्वतमाथि उभिरहनु भएको रहेछ, अनि उहाँको साथमा उनीहरूका दिदारमा उहाँको पिताको नाम लेखिएका 1,40,000 थिए। आमेन। हेर्नुहोस् त यहाँ के भनिएको छ त भन्दाखेरि, उनीहरूका निधारमा उहाँका पिताको नाम, है कसको नाम, पिताको नाम, परमेश्वर पिताको नाम लेखिएका 1,44,000 थिए। त्यो कति हो त, 1,44,000। यसको बारेमा अझै हामी हेर्छौँ भने प्रकाश 7:4 पनि हामी पाउँछौँ। जुन हाम्रो सिस्टर सुनितालाई पढिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। प्रकाश 7:4, यहाँ हेर्नुहोस् त, इजरायलीका सबै कुलहरूबाट जम्मा कति, 1,44,000 छाप लगाएकाहरू थिए। अब यहाँ त के भनेको छ त भन्दा, इजरायली भनेको छ होइन, हो नि। अनि यहाँनिर भन्दा यो चाहिँ सबै चाहिँ इजरायलीहरू नै हो, 1,44,000 चाहिँ को नै हो, इजरायलीहरू नै हो भनेर पनि भन्ने गरिन्छ। अब हेर्नुहोस् त हामी प्रकाश 14:3 हामी हेर्छौँ भने चाहिँ नि, 1,44,000 चाहिँ इजरायलबाट मात्र होइन तर पुरा पृथ्वीबाट नै, नि पृथ्वी नै बाट चाहिँ के गरिएको छ त भन्दा चुनाव गरिएको छ भनेर लेखिएको छ क्या। आमेन। इजरायलबाट भनेको छैन। कृपया ब्रदर अनिल पढिदिनुहोस् त प्रकाश 14:3। अनि तिनीहरूले त्यस सिंहासनको सामु अनि ती 4 जीवित प्राणीहरू र ती प्राचीनहरूको सामु मानव एउटा नयाँ गीत गाए, अनि पृथ्वीबाट किनेर छुटाएका 1,44,000 बाहेक अरू कसैले पनि त्यो गीत सिक्न सक्दैन थियो। इजरायलबाट भनेछ त्यहाँ, इजरायलबाट 1,44,000 किनेर छुट्याएका भनेछ, के भनेको छ, के भनेको छ त्यहाँ, हो भनेपछि उनीहरू चाहिँ इजरायलीहरू मात्र हुन् भनेर, 1,40,000 चाहिँ इजरायलीहरू मात्र हुन् भनेर जुन भनिन्छ नि त्यो चाहिँ होइन, किनभने सारा पृथ्वीबाट भनेको छ होइन, पृथ्वीबाटै छुट्याएको हुन्छ, सम्पूर्ण संसारबाट विश्वबाट नै आएको व्यक्तिहरू चाहिँ को हो त भन्दा, 1,44,000 चाहिँ हो भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अब हेर्नुहोस् है, 1,44,000 है। अब यहाँ अर्को के पनि भनेको छ भने नि, इजरायल भनेको छ नि त होइन, इजरायल भन्ने शब्द पनि यहाँ प्रयोग गरिएको छ, हो इजरायल, इजरायलबाट, इजरायलको 12 कुल होइन भनेको छ नि त। अनि हामीले यहाँ के हेऱ्यौँ त, उहाँहरू इजरायली मात्र होइन तर संसारैभरिबाट हो भन्ने कुरालाई हामीले हेऱ्यौँ भने, अब इजरायल भन्ने शब्द जब आउँदछ बाइबलमा, इजरायलको चाहिँ अर्थ चाहिँ 2 छ। कतिवटा छ इजरायलको अर्थ, 2 छ। अनि त्यो चाहिँ के हो त भन्दाखेरि, एउटा जन्मजात इजरायलीहरू भए, हो जन्मजात इजरायलीहरू, इजरायलकै कुलमा जन्मेकाहरू इजरायली भए भने, अर्को चाहिँ के हो त, आत्मिकी इजरायलहरू छन् भने चाहिँ नि, बाइबलमा 2 इजरायलीहरू छन्, एउटा इजरायलीहरू जन्मजातका, अर्को चाहिँ के हो त भन्दाखेरि आत्मिकी इजरायलहरू। अब ती को हुन् त हामी हेर्नेछौँ। कृपया रोमी 9:6-8 पढिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु हाम्रो सिस्टर रोशनीलाई। रोमी 9:6-8, तिम्रो वंशको नाम लिइनेछ, अर्थात् जो शरीरका सन्तानहरू हुन् तिनीहरू परमेश्वरको सन्तान होइन, तर प्रतिज्ञाका
आमेन. हेर्नुहोस् त यहाँनिर हामीले हेर्छौँ भने इजरायलीहरूको बारेमा यहाँ लेखिएको छ है, इजरायलीहरूको बारेमा लेखिएको छ. र अर्को चाहिँ के छ भने प्रतिज्ञा गरिएको भन्ने कुरालाई लेखिएको छ हो, प्रतिज्ञा गरिएको वंश. हामीले अस्ति नै सिड अफ वुमन भन्ने कुरामा हामीले पढिसकेका छौँ. के पढ्यौँ हामीले, सिड चाहिँ को हो त, सिड को हो, येशु ख्रिस्ट हो, येशु ख्रिस्ट मात्र हो कि के हो, येशु ख्रिस्ट मण्डली हो नि होइन. भनेपछि यहाँ कस कसको कुरा गरिराखेको छ, यहुदीहरू जो चाहिँ इजरायलको कुलबाट वंशबाट आए, र अर्को चाहिँ प्रतिज्ञा गरिएको भनेर भनेको छ नि होइन. दुईवटा कुरा गरिएको छ. प्रतिज्ञा गरिएको को हो त, मण्डली हो नि त होइन. आत्मिकी इजरायल चाहिँ को हो त भन्दाखेरि मण्डली हो. यो कुरालाई अझै हामी क्ल्यारिफाई गर्दै अहिले हामी जानेछौँ. अहिले एउटा पद छ जुन पदले हामीलाई प्रष्टै बताइदिँदछ है. कृपया पहिलो कोरन्थी 10:18 पद पढिदिनुहोस् त ब्रदर ज्वेल. पहिलो कोरन्थी 10:18 शरीर अनुसार जो इजरायल हो उसलाई हेर, के ती बल बलिहरूबाट खानेहरू वेदीका सहभागी होइनन् र. शरीरका इजरायलहरू भनेको छ नि होइन, शरीरको इजरायलहरूलाई चाहिँ परमेश्वरले के दिनुभएको थियो त भन्दा वेदीबाट खाने होइन, सबै कुराहरू गर्ने मौका उहाँले दिनुभएको थियो नि होइन, व्यवस्था दिनुभएको थियो हो. अब आत्मिक इजरायलको बारेमा हामी पढौँ त. पहिलो पत्रस 2:5 हाम्रो ब्रदर अमर. पहिलो पत्रस 2:5 तिमीहरू पनि जिउँदो पत्थरहरू जस्तै एक आत्मिक घर अर्थात् पवित्र पुजारीहरूको एक समाज बनिँदै जान्छ, किनकि तिमीहरूले प्रवेशद्वारा परमेश्वरका ग्रहणयोग्य आत्मिक बलिदानहरू चढाउन सक्छ. हेर्नुहोस् त यहाँ के भनिएको छ त भन्दाखेरि जिउँदो पत्थरहरू जस्तै एक आत्मिकी घर अर्थात् पवित्र पुजारी एक समाज बन्दै जान्छौ, यस हेतुले कि तिमीहरूले प्रभु येशूद्वारा परमेश्वरका ग्रहणयोग्य आत्मिक बलिदानहरू. के बलिदानहरू? आत्मिक बलिदानहरू. इजरायलीहरूले के गरे? शारीरिक बलिदानहरू गरे भने आत्मिकी इजरायलले चाहिँ के गर्नुपर्छ त भन्दा आत्मिकी बलिदान चढाउनु पर्छ हो. अनि यहाँ अर्को के भनेको छ? आत्मिकी घर भनेर भनिएको छ हो, सबै आत्मिकी. आमेन. अनि यो चाहिँ आत्मिकी इजरायल भनेको चाहिँ कसले गर्ने हो त? मण्डलीले हो. अब शरीरको इजरायलीहरूले चाहिँ के गर्थे त भन्दा उनीहरूले खतना गर्नु पर्थ्यो है, सर्कमसिजन भन्छ होइन अङ्ग्रेजीमा. खतना गर्नु पर्थ्यो क्या 8 दिनमा. येशु ख्रिस्ट स्वयंले पनि के गर्नुभयो त भन्दा येशु ख्रिस्टको पनि खतना भयो हो. व्यवस्थामै जन्मनु भयो, व्यवस्थामै के गर्नुभयो त, उहाँले सबै व्यवस्थाहरू पालन गर्नुभएको कुराहरू पनि हामी देख्न सक्छौँ. तर मण्डलीले चाहिँ के गर्नुपर्छ त, हामी साँच्चीकै खतना गर्छौँ अहिले, तर आत्मिकी आत्मिकी इजरायलले चाहिँ के गर्नुपर्छ त, के को खतना गर्नुपर्छ त भन्दाखेरि हृदयको खतना गर्नुपर्छ भनेर भनेको छ. आमेन. के को खतना? हृदयको खतना क्या. अब हेर्नुहोस् त कृपया रोमी 2:28-29 लेखिएको छ. हाम्रो रोमी सिस्टरलाई नै पढिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु. शारीरिक र आत्मिक इजरायलको बारेमा अहिले हामी हेरिराखेका छौँ है. रोमी 2:28-29 रोमी 2:28-29 जो बाहिरी यहुदी हो ऊ यहुदी होइन, न त बाहिरी शरीरमा भएको खतना नै खतना, तर जो भित्रबाटको यहुदी हो ऊ चाहिँ यहुदी हो. हृदयको खतना चाहिँ खतना हो, जुन खतना देखिएको
व्यवस्थामा होइन तर आत्मामा हुन्छ, जसको प्रशंसा चाहिँ मानिसहरूबाट हुन्छ तर परमेश्वरबाट हुन्छ। आमेन। भित्रीबाटको यहुदी चाहिँ को हो त? यहुदी हो। अनि हृदयको खतना गरिएको चाहिँ के हो त? खतना हो भनेर लेखेको छ नि, होइन? आमेन। अनि आत्मिक इजरायलको चाहिँ के खतना भएको हुन्छ त? हृदयको खतना भएको हुन्छ। अनि यहाँ यस्तो लेखिएको छ। अब आउनुहोस् हामी एउटा पदलाई पढ्नेछौँ जहाँ प्रष्टै लेखिएको पाइन्छ, गलाती 3:7-8 पद। कृपया हाम्रो ब्रदर अनिललाई ठुलो स्वरले पढिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। गलाती 3:7-8 पद। हजुर। यसकारण तिमीहरूले यो कुरा जान, जो जो विश्वासबाटका हुन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। एकछिन, के भनेको छ? जो जो विश्वासबाटका हुन् तिनीहरू नै के हो त? तिनीहरू के हो? यिनीहरू नै अब्राहमका सन्तान हुन्। आमेन। हामी जन्मजात यहुदीहरू हो, यहुदी नै होइन नि हामी, होइन? तर हामी विश्वासको कारणले गर्दाखेरि चाहिँ कसको सन्तान भएका छौँ? अब्राहमको सन्तान। अनि यसै कारणले गर्दा परमेश्वरले अब्राहमलाई आशिष दिनुहुँदाखेरि के भन्नुभयो? आकाशको तारा अनि समुद्रको बालुवा, होइन? आकाशको ताराको क्लासहरू हो क्या हामी चाहिँ, आमेन। यो चाहिँ विश्वासको, अनि बालुवाको भनेको चाहिँ के हो त भन्दाखेरि उनीहरू जन्मजात यहुदीहरू भए। त्यही भएर दुईवटा यहुदी छन्, एउटा आत्मिकी एउटा शारीरिक। अनि मण्डली चाहिँ के हो त? आत्मिकी इजरायलहरू हुन्, होइन? आत्मिकी इजरायलहरू। त्यसो हो भने जुन अघि हामीले प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ, त्यहाँनिर त इजरायल लेखेको छ भनेर भन्दै गर्दा त्यो इजरायल चाहिँ के हो त भन्दाखेरि नि आत्मिकी इजरायलको बारेमा लेखिएको हो। 144,000 बारेमा लेखिएको चाहिँ के त भन्दाखेरि आत्मिकी इजरायलीहरूको बारेमा लेखिएका हुन्, जुन चाहिँ कहाँबाट सेलेक्सन हुन्छ त? सारा संसारबाट हो। यो कुरा तपाईँहरूलाई बुझाउन खोजेको हो। अब सबैभन्दा पहिले मौका चाहिँ परमेश्वरले कसलाई नै दिनुभएको थियो भने नि इजरायली जातिलाई नै दिनुभएको हो क्या, इजरायलीलाई नै दिनुभएको। यीशुले के भन्नुभयो? म चाहिँ इजरायलको हराएको भेडाहरूलाई खोज्नको निम्ति आएको भन्नुभयो नि उहाँले, होइन? इजरायलीलाई नै उहाँले चाहिँ समय दिनुभएको हो क्या। अनि तर त्यो बेलामा उनीहरूले के भयो त भन्दा उनीहरूले होइन यीशुलाई त्यागे, राम्रोसँगले उनीहरू आएन क्या। भनेपछि 144,000 गन्ती पुरा नभए पश्चात अब के भयो त भन्दाखेरि इजरायलबाट चाहिँ अब कहाँ आयो? जेन्टाइल्समा चाहिँ के भयो त? सुसमाचार आयो, जुन कुरा हामी प्रेरित 13:46 हामी पढ्न पाउँछौँ। सिस्टर रोमी नै छिटो गरिकन प्रेरित 13:46 पद पढिदिनुहोस्। प्रेरित 13:46। तर पावल र बर्नबासले साहसी भयो भने परमेश्वरको वचन पहिले तपाईँहरूलाई सुनाइन थाहा थियो, तर यसलाई तपाईँहरूले इन्कार गर्नुहुन्छ र अनन्त जीवनका लागि आफूलाई अयोग्य ठहराउनुहुन्छ। यसकारण हेर्नुहोस्, हामी अन्य जातिहरूतिर फर्काउँछौँ। हामी कहाँ फर्कन्छौँ अब? अन्य जातिहरूतिर, होइन? सुनाइनु खाँचो थियो, तपाईँहरूलाई नै सुनाइनु खाँचो थियो। शारीरिक इजरायललाई चाहिँ के त आत्मिकी इजरायल बनिने पहिलो मौका, होइन, अवसर चाहिँ कसलाई दिनुभएको? परमेश्वरले इजरायलीहरूलाई नै हो। तर त्यहाँनिर सङ्ख्या पुरा नभए पश्चात चाहिँ के भयो त भन्दा त्यहाँबाट अन्य जातिमा आयो। आमेन। अन्य जातिमा आयो। अब हेर्नुहोस् है, यहाँनिर अब हामीले हेर्छौँ भने त त्यहाँ त 12 कुलको बारेमा पनि लेखा छ त। अब फेरि अर्को प्रश्न आउँछ नि, 12 कुलको बारेमा पनि भनेछ नि। 12 कुल भनिसकेपछि त के भयो त अब? तिनीहरू इजरायली नै हुनुपर्छ भन्ने पनि तर्क आउँछ। तर हामी त्यो कुरालाई पनि अलिकति हामी हेर्नेछौँ। जब तपाईँहरूले इजरायलका कुल 12 कुल कहाँबाट आए? 12 छोरा कसको हो त?
याकुब होइन, याकुबको हो नि होइन, अनि त्यहीँबाट चाहिँ 12 कुल बनेको बनेको हो नि, जुन कुरा हामी उत्पत्ति 49 अध्यायमा हामी पाउँछौँ क्या। त्यहाँनिर चाहिँ 12 कुल अथवा 12 छोराको नाम र त्यहाँनिर आशिष होइन उनीहरूको बारेमा अगमानी गरेको कुरा हामी पाउँछौँ। अनि यही कुरा हामी फेरि अघि नै हामीले पढिसकेका छौँ प्रकाश 7 अध्यायमा यो कुरा हामी पाउँछौँ। तर यदि उत्पत्ति 49 अध्यायलाई हामीले हेर्छौँ भने नि त्यहाँ जुन 12 छोराहरूको नाम थियो नि, त्यहाँनिर चाहिँ दान भन्ने, तीमध्ये दान भन्ने व्यक्ति हामी पाउँछौँ भने नि, तर प्रकाशको 7 अध्यायमा हेर्नुभयो भने नि दान भन्ने कुलको नामै पाउँदैनौँ के प्रकाश 7 अध्यायमा। बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो? यदि शारीरिक इजरायलकै बारेमा कुरा गरेको हो भने प्रकाश 7 अध्यायमा दान हुनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? शारीरिक इजरायल हो भने त 12 छोरा, 12 कुल अथवा 12 छोराको नाम जे हो दुरुस्तै कहाँ हुनुपर्छ? प्रकाश 7 हुनुपर्छ नि, होइन र? हो, बुझ्नुभयो? तर प्रकाश 7 अध्यायमा हामीले हेर्छौँ भने दान पाउँदैनौँ, दानको सट्टा चाहिँ मनसे भन्ने, मनसे भन्ने नाम चाहिँ हामी पाउँछौँ क्या। तपाईँहरूले हेर्न सक्नुहुन्छ है, कम्पेयर गर्नुहोस्। यो होमवर्क पनि हो तपाईँहरूलाई, कति 49 अध्याय उत्पत्तिको र प्रकाश 7 अध्याय। भनेपछि यो कुराले पनि हामीले हेर्छौँ भने यो चाहिँ है जन्मजात इजरायलीहरू नै 1,40,000 हुन् भन्ने कुरा चाहिँ गलत हुन जाँदछ, होइन र? किनभने दान भन्ने व्यक्ति हामी प्रकाश 7 हामी पाउँदैनौँ। अब सबैभन्दा जेठो छोरो चाहिँ को हो त? रुबेन हो, होइन? तर प्रकाश 7 अध्यायमा हामीले हेर्छौँ भने नि त्यहाँनिर कोबाट सुरुवात भएको छ एक्चुली हेरौँ त, हामी पढौँ त प्रकाश 7 5। प्रकाश 7:5 पढिदिनुहोस् त, जसले पढिदिनु भए पनि हुन्छ। प्रकाश 7:5 हजुर। युदाका कुल भनेको छ हो युदा, तर तपाईँहरूले हेर्नुभयो भने नि याकुबले जब आशिष दिनुभएको थियो जेठोबाट होइन हुँदै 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 सबैभन्दा कान्छोलाई चाहिँ त्यसरी आशिष दिनुभएको थियो क्या, रुबेनबाट सुरु भएर अन्तिम बेन्जामिन, अङ्ग्रेजीमा बेन्जामिन भन्छ, नेपाली बेन्जामिनमा आएर चाहिँ सकिएको छ भने यहाँ चाहिँ कहाँबाट सुरुवात भएको छ त भन्दाखेरि सिधै यहुदाबाट सुरु भयो। किन होला यहुदाबाट? यहुदा भने छैन होइन यहुदाको कुल, त्योभन्दा अगाडि हेर्नुभयो भने कुलको नाम छैन, पहिला नै के छ यहुदा। किन यहुदा? यहुदाबाट को आयो त? यहुदाबाट को आयो? यहुदाको कुलबाट येशु ख्रिस्ट आउनुभयो। आमेन, हालेलुया। अनि येशु ख्रिस्ट चाहिँ के हो त भन्दाखेरि मण्डलीको शिर हुनुहुन्छ, त्यही भएको कारणले सबैभन्दा अगाडि चाहिँ के आयो त यहुदाको कुलबाट सुरु भयो क्या। आमेन, किनभने 1,40,000 शिर को हुनुहुन्छ? येशु ख्रिस्ट हुनुहुन्छ, त्यही भएर यहुदाको कुल अगाडि आएको। अनि यो कारणले गर्दा पनि के हुन्छ भने 1,40,000 चाहिँ यहुदीहरू मात्र अथवा यहुदाकै इजरायलीहरू मात्र भन्ने कुरा होइन, तर सारा संसारबाट सेलेक्सन हुने हो। आउनुहोस् अब हामी यो 1,40,000 अथवा एन भन्ने समझौँ भन्दा सबैभन्दा अगाडि हामीले हेऱ्यौँ नि एम र एन। एम भनेको के हो त? स्मल एम भनेको चुनिएकाहरू भए, अनि अर्को स्मल एन भनेको फेथफुलहरू, विश्वासयोग्यहरू भनेर हामीले भनेको थियौँ नि होइन। अनि विश्वासयोग्यहरूले यसोसँग राज्य गर्ने हो, विश्वासयोग्यको सङ्ख्या चाहिँ कति रहेछ त? 1,40,000। त्यसो भए 1,40,000 चरित्र गुण होइन चाहिँ कस्तो हो त भन्ने कुरालाई अब हामी ध्यान दिएर हामी हेर्नेछौँ। कृपया प्रकाश 14:4 पद हाम्रो सिस्टर रोशनी पढिदिनुहोस् त, प्रकाश 14:4। यिनीहरू ती हुन् जो स्त्रीसित
हेर्नुहोस् त यहाँ के लेखेको छ त भन्दा उनीहरू चाहिँ स्त्रीसँग चाहिँ के भएका छैनन् अरे अशुद्ध भएका छैनन् किनकि उनीहरू कन्या हुन्। को हुन् अरे कन्या। अब हेर्नुहोस् है अब को हो त कन्या हामीले हेर्छौँ भने दोस्रो क्रान्ति 11:2 हामीले हेर्छौँ भने चाहिँ नि त्यो चाहिँ मण्डलीलाई चाहिँ कन्या भनिएको छ क्या। आमेन हालेलुया। पढिदिनुहोस् त सिस्टर रोशनीले नै पढिदिनुहोस् दोस्रो क्रान्ति 11:2। दोस्रो क्रान्ति 11:2 हजुर किनकि म ईश्वरीय ईर्ष्याले तिनीहरूका लागि ईर्ष्यालु भएको छु किनकि तिनीहरूलाई एउटी चोखी कन्याको रूपमा अर्पण गरौँ। चोखी के को रूपमा कन्याको रूपमा के गरौँ अरे ख्रिस्टमा अर्पण गरौँ। अनि यो चोखो कन्या चाहिँ को हो त भन्दाखेरि ट्रु चर्च साँचो मण्डली हो। आमेन साँचो मण्डली हो। त्यसो भए अर्को बाइबलमा अर्को वुमन पनि भनिएको छ क्या। त्यसो भए साँचो छ भने के पनि हुँदछ त झुटा पनि त छ नि होइन। त्यसो भए बाइबलमा हामीले हेर्छौँ भने अर्को वुमन पनि छ क्या जुन चाहिँ के भनेको छ बेबिचारी भनेर भनिएको छ। बेबिचारी पढिदिनुहोस् त प्रकाश 17:5 हाम्रो ब्रदर कमल पढिदिनुहोस् त प्रकाश 17:5 त्यसको निधारमा एउटा नाम लेखिएको थियो रहस्य महान बेस्याहरू पृथ्वीका खेलाग्दा कुराहरू आमा। अर्को वुमेन चाहिँ के छ भने नि गलत मण्डली के फल्स मण्डली जसलाई चाहिँ के भनेको छ बेबिचारी भनेर भनेको छ। अब यीशुसँग मगनी होइन यीशुसँग मगनी भइसकेपछि मगनी भएपछि के हुन्छ विवाह हुने हुन्छ नि होइन र अब मगनी भइसकेपछि चाहिँ के हुनु पऱ्यो विश्वासयोग्य हुनुपर्छ है पर्दैन शारीरिक तवरले हेर्ने भए पनि। अब त्यो विश्वासयोग्य हुनु भनेको चाहिँ के हो त भन्दाखेरि यीशुसँगै यीशुले भन्नुभएको कुराहरू यीशुको शिक्षामा मात्रै हिँड्नु तर त्योभन्दा बाहिर हिँड्यो भने के हुन्छ त भन्दाखेरि नि यीशुलाई भन्दा अरूलाई चाहिँ महिमा दिन थाल्यो यीशुको शिक्षाभन्दा अरू फल्स होइन शिक्षामा झुटो शिक्षामा चाहिँ अब आबद्ध हुन गयो मिक्सिन थाल्यो भने के हुने भयो त त्यो व्यभिचार हुने भएन र व्यभिचार हुने हुन्छ क्या हो। त्यही भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ कस्तो थियो अरे कन्या त्यो भन्नुको मतलब के हो मगनी भएको। अब यीशुसँग मात्र यीशुले जे गर्नुहुन्छ यीशुले भन्नुभएको कुराहरूलाई चाहिँ के गर्ने फलो गर्ने हो। 1,40,000 चाहिँ के हो त बेबिचारी होइन कन्या कुनैसँग पनि के नभएको लस पस नभएको भन्नुको मतलब गलत शिक्षामा गलत कुराहरूमा नघुल मिलिएको चाहिँ हुन्छन् क्या। 1,40,000 चाहिँ यीशुले जे भन्नुहुन्छ त्यही कुराहरू पालन गर्नेहरू हुन्छन् है। पहिलो पहिलो विशेषता यो भए होइन हामी भोलि पर्सि हामी हेर्छौँ यसको बारेमा 10 virgins भन्ने कुरा छ नि बाइबलमा होइन प्याराबल छ नि होइन 10 virgins के हो त 10 कन्याको दृष्टान्त भन्ने कुरा हामी आउँदो दिनहरूमा हामी पढ्छौँ नै ल। अब अर्को गुण 1,40,000 अर्को गुण चाहिँ के हो त पढिदिनुहोस् त प्रकाश 14:4 ब्रदर जोएल प्रकाश 14:4 यिनीहरू ती हुन् जो स्त्रीहरूसित अशुद्ध भएका छैनन् किनकि उनीहरू कन्या हुन् उमा जता जता जानुहुन्छ उहाँलाई त्यतै त्यतै पछ्याउनेहरू यिनै हुन् मानिसहरूको बिचबाट परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा अब हेर्नुहोस् है यहाँ अर्को के लेखेको छ त भन्दा 4 थुमा जता जता जानुहुन्छ हो थुमा कता जानुहुन्छ जता जता जानुहुन्छ उहाँलाई त्यतै त्यतै पछ्याउनेहरू यिनै हुन्। यसो हो भने यिनीहरू चाहिँ विश्वासयोग्य फलोवर्स के चेलाहरू हुन्। 1,40,000 चाहिँ यीशुले जे गर्नुहुन्छ यीशुले जे गर्नुभयो त्यही गर्ने एकदमै विश्वासयोग्य
हेमेन 1,40,000 चाहिँ कस्तो हुने रहेछ, विश्वासयोग्य चेलाहरू हुन्छन्। अनि अर्को विशेषता अब हामी हेरौँ त, त्यही चारको अन्तिम फेरि पढिदिनुहोस् त, यिनीहरू यति माथि, यिनीहरू मानिसको बीजबाट, भनेपछि के हो त, अघि नै हामीले हेरिसकेका छौँ हो, के हेऱ्यौँ भने पृथ्वीबाट किनेर भने तीन अध्यायमा हामीले हेरिसकेका छौँ नि होइन, सारा वर्ल्डबाट चाहिँ छानिने हो क्या 1,44,000 चाहिँ। अनि यहाँ पनि के भनेको छ, मानिसहरूबाट छानिने हुन् भनेर भनेको छ नि होइन, यसको मतलब एउटै हो, के हो त, संसारैबाट 1,44,000लाई चाहिँ 1,44,000 चाहिँ चुनिन्छ, ठिक छ। 1,44,000 कहाँबाट चुनिन्छ, विश्व संसारैबाट चुनिन्छ। अनि अर्को के भनेको छ यिनीहरू, फेरि पढिदिनुहोस् त, त्यही बीचबाट परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा, पहिलो फलको रूपमा किनेर छुट्याइएकाहरू हुन्। अब पहिलो पहिलो फल, पहिलो फल भनेको छ नि होइन, अनि यसोलाई पनि के भनेको छ त, यसोलाई नि के भनेको छ, पहिलो कोरन्थी 15 अध्यायमा हामी पढ्छौँ भने के भयो त, पहिलो फल भनेर यसोलाई भनिएको छ। शिर पनि पहिलो फल हो र शरीर पनि चाहिँ के भयो त, अब पहिलो फल, के को पहिलो फल त भन्दाखेरि पवित्र आत्माको पहिलो फल। हेमेन, कसरी, किनभने पेन्तिकोसको दिनमा चाहिँ के भयो, जब पवित्र आत्मा आयो, सबैले पवित्र आत्मा पाएको हो कि मण्डलीले, मण्डलीले होइन र मण्डलीमा आएको हो नि त, यसै कारणले गर्दा पवित्र आत्माको पहिलो फल चाहिँ को हो त भन्दाखेरि मण्डली हुन्, यिनीहरू चाहिँ पहिलो फल हुँदछन्। हेमेन, हेलो लोया। अनि अर्को पद पनि हामी पढौँ त, प्रकाश 14:3 पढिदिनुहोस् त, जस्तै पढिदिनु भयो नि हुन्छ। अनि तिनीहरूले त्यस सिंहासनको सामु अनि ती चार जीवित प्राणीहरू र ती प्राचीनहरूको सामु मानौ एउटा नयाँ गीत गाए, यति मात्रै, मानौ एउटा नयाँ गीत गाए, पहिले के के गीत गाए, नयाँ गीत गाए, त्यस पश्चात अनि पृथ्वीबाट किनेर छुट्याएको 1,44,000 बाहेक अरू कसैले पनि त्यो गीत सिक्न सक्दैन थियो, अरू कसैले गाउनै सक्दैन थियो रे त्यो गीत त, हेर्नुहोस् त, 1,44,000 मात्रै गाउने गीत रे क्या, ले मात्र गाउन सक्छ। हेर्नुहोस् त, यो गीतको बारेमा प्रकाश 15:3 पनि उल्लेख गरिएको छ, कृपया प्रकाश 15:3 पढिदिनुहोस् त। अनि उनीहरूले यसो भन्दै परमेश्वरका दास मसाको गीत र थोमाको गीत गाउँछन्, हे परमप्रभु शक्तिमान परमेश्वर, तपाईँको कामहरू महान र अद्भुत छन्, हे पवित्र जनहरूका राजा, तपाईँका बाटाहरू धर्ममय र सत्य छन्। हेर्नुहोस् त, यहाँ कसको गीत गाइराखेका छन्, यहाँ अघि त्यहाँ गीत गाए भनिराखेको छ हो, प्रकाशमा 14:3 अनि 15:3 के लेखिएको छ, गीत गाइरहनु भएको थियो, के को गीत, मोसाको अनि अनि थुमाको हो। अब मोसाको गीत भनेको के हो त भन्दाखेरि पुरा पुरानो करार, पुरानो करार कतिवटा छ, सबै पुरानो करार भनेको चाहिँ मोसाको गीत भए, भने नयाँ करार चाहिँ के भयो त, सङ अफ ल्याम्ब, सङ अफ ल्याम्ब, ल्याम्ब भनेको को हो त, यहाँ येशु ख्रिस्ट हो, येशु ख्रिस्टको गीत भने चाहिँ पुरा नयाँ करार, पुरा भनेपछि नयाँ करार र पुरानो करारमा भएको गीत है, सबै कुरा मिलेर मिलाएर चाहिँ के गर्ने छन् त, यिनीहरूले चाहिँ गाउने छन्। आमेन, हालेलुया। त्यहाँ लेखिएका कुराहरू होइन, त्यहाँ भनिएका परमेश्वरका योजनाका कुराहरू, यहाँ हेर्नुहोस् त, यहाँ यो चार्टलाई किन डिभाइन प्लान अफ द एजेस चार्ट भनेको, किनभने यहाँ सबै कुरा परमेश्वरले पहिले नै है योजना गर्नुभएको कुरा के हो त भन्ने कुरा यो चार्ट हामी हेर्छौँ भने हामी थाहा पाउँछौँ क्या, त्यही भएर डिभाइन प्लान अफ द एजेस चार्ट भनेको नि त, यहाँ हाम्रो भित्तामा टाँसिएको छ है, अनलाइनमा हुनेहरूले देख्नुभएको छैन तर पनि उहाँहरूलाई पनि थाहा छ यो है, डिभाइन प्लान अफ द एजेस चार्ट, किन यहाँ सबै कुरा छ। यस्तै 1,44,000 भने व्यक्तिहरूले चाहिँ के गर्ने छन् त भन्दा,
नयाँ करार पुरानो करारलाई एकदमै मिलाएर होइन गीत गाउनेछ। आमेन, हालेलुया, होइन। अनि उनीहरू न्यायकर्ता पनि हुनेछन् भनेर अस्ति नै हामीले हेऱ्यौँ नि, होइन, यीशु ख्रिस्टसँगै न्याय गर्नेछ भनेर, होइन, हो नि। अनि न्याय गर्ने व्यक्तिहरूलाई चाहिन्छ कि चाहिँदैन वचनको ज्ञान, परमेश्वरको योजनाका कुराहरू? यही कुरा भन्न खोजेको कुरा हो। अब अर्को एउटा विशेषता हामी हेरौँ, 14:5, प्रकाश 14:5 पढिदिनुहोस् त छिटो गरिकन, जसले भए पनि। प्रकाश 14:5, जसले पाउनुहुन्छ पढिदिनुहोस्। हजुर, हो, उनीहरूको चाहिँ के भयो त भन्दाखेरि, कुनै मुखमा कुनै कपट छैन, होइन, कुनै कपट पाइएन, अनि उनीहरू चाहिँ के छन् त, दोषरहित छन्, होइन, दोषरहित छन्। भने चाहिँ 1,40,000मा पर्ने व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भन्दा, उनीहरूको मुखमा कुनै कपट झुट छैन, र उनीहरू चाहिँ कस्तो व्यक्तिहरू हुन् त, दोषरहित व्यक्तिहरू हुन्। अनि यिनीहरू चाहिँ के हो त भन्दा, 1,40,000मा पर्ने व्यक्तिका गुणहरू हुन्। यस्तो चाहिँ हुँदछ। अब हामीले हेर्छौँ भने बाइबलमा हेर्छौँ भने चाहिँ यहाँ के भनेको छ, सन्तको मृत्यु चाहिँ परमेश्वरको नजरमा चाहिँ एकदमै बहुमूल्य छ भनेर लेखिएको छ क्या। जो चाहिँ 1,44,000मा पर्ने व्यक्तिहरू हुन्छन् नि, ती व्यक्तिहरूको मृत्यु चाहिँ के हो त भन्दा, परमेश्वरको नजरमा सबैभन्दा बहुमूल्य छन् क्या। हाम्रो नजरमा हामी हेर्छौँ भने बहुमूल्य हामीलाई के लाग्छ, सुन चाँदी हिरा मोती, होइन, हो नि। परमेश्वरको लागि त्यो कुरा बहुमूल्य छ र छैन, किनकि उहाँले नै सबै कुरा बनाउनु भएको हो, उहाँको लागि त्यो कुरा केही पनि होइन, होइन। तर उहाँको नजरमा बहुमूल्य कुरा चाहिँ के हो त भन्दाखेरि, उहाँको सन्त यानि कि 1,40,000मा पर्नेको मृत्यु चाहिँ उहाँको नजरमा एकदमै बहुमूल्य छ। आमेन। किन? किनभने उहाँ एक्लैले यो कुरा गर्न सक्नुहुन्न, यसको मतलब फेरि उहाँ असमर्थ हुनुहुन्छ भन्न खोजेको होइन। किनकि परमेश्वरले मानिसलाई के दिनुभएको छ, सो इच्छा दिनुभएको छ नि त। जबसम्म हामीले इच्छा गर्दैनौँ तबसम्म के हुँदैन, अब परमेश्वरले चाहिँ हाम्रो जीवनमा त्यो काम गर्नुहुन्न नि त, गर्नु होइन। उहाँले त हाम्रो इच्छा विरुद्धको काम त कहिले पनि गर्नुहुन्न नि। यसै कारणले गर्दाखेरि परमेश्वर र हामी जब मिल्छौँ, त्यसपछि चाहिँ के हुन्छ त भन्दा, 1,44,000 जो यीशु ख्रिस्टसँग परमेश्वरको राज्यमा राज्य गर्ने व्यक्तिहरू चाहिँ तयार हुँदछ। आमेन, हालेलुया। सबै हुन्छ हुँदैन, यसै कारणले गर्दा यो चाहिँ एकदमै के छ, बहुमूल्य छ है। 116:15 हामी यो कुरालाई पढ्न पाउँछौँ। अब जति पनि कुराहरू हामीले सुन्यौँ, अब यो सुन्दै गर्दाखेरि चाहिँ हामीलाई, म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भने नि, 1,44,000को सङ्ख्या चाहिँ पूर्ण भइसकेको छैन, है, छैन। यसै कारणले गर्दाखेरि उहाँले हामीलाई पनि के गर्नुभएको छ त, बोलावट दिनुभएको छ, होइन, उहाँले दिनुभएको छ। यहाँसम्म किन यो सत्यता आयो त, होइन, कहाँको मान्छे कता कताबाट, होइन, भेट भएर हामी यो सत्यतालाई हामी सुनिराखेका छौँ, किन आयो त हाम्रो जीवनमा? किनभने उहाँलाई थाहा छ कि नेपालबाट पनि चाहिँ 1,40,000 चाहिँ चुनिनु पर्दछ। आमेन। 1,40,000मा पर्ने व्यक्तिहरू चुनिन जरुरी छ भन्ने कुरा उहाँलाई थाहा छ। यसै कारणले गर्दाखेरि उहाँले चाहिँ यो सत्यता आज हाम्रो बिचमा दिनुभएको छ। आमेन, हालेलुया। त्यसो हो भने हाम्रो जीवनमा यो बोलावट आएको छ भने हामी एकदमै सिरियस भएर, गम्भीर भएर हामीले सोच्न जरुरी छ। यत्रो मान्छेहरू छन् काठमाडौँमा, होइन, यति धेरै मानिसहरू छन्, तर पनि हामीले नै चाहिँ किन सुन्न पाइराखेका छौँ, होइन, हो, यो कुरालाई चाहिँ हामीले घरिघरि सोच्न जरुरी छ। आमेन। किन किन होला, होइन, यही प्रश्न मलाई पनि आउँथ्यो, तपाईँहरूलाई पनि आउन सक्छ र आउनु पनि पर्छ, ठिक छ। ल, हामी रोमी 11:25-26 हामी हेर्नेछौँ। हाम्रो ब्रदर जोयललाई नै पढिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। रोमी 11:25-26।
किनकि भाइहरू हो, तिमीहरूले कहाँ कहीँ आफूलाई आफ्नो दृष्टिमा बुद्धिमान ठानौला भनेर यस रहस्यको विषयमा तिमीहरू अनजान रहौ भन्ने इच्छा म गर्दिन। जबसम्म अन्य जातिहरूको कुरा संख्याभित्र आउँदैन तबसम्म इजरायलमाथि केही मात्रामा अन्धोपना आएको हो। यहाँ के भनेको छ, यहाँ के भनेको छ त भन्दाखेरि, जबसम्म अन्य जातिहरूको पुरा सङ्ख्याभित्र आउँदैन, के अरे, अन्य जातिहरूको पुरा सङ्ख्याभित्र आउँदैन तबसम्म इजरायलमाथि केही मात्रामा अन्धोपन आएको छ। त्यसपछि पढिदिनुहोस् त, अनि यसरी सारा इजरायलको मुक्ति आउनेछ, इजरायलले मुक्ति पाउनेछ जसरी लेखेको छ, छुटकारा दिनुहुने सियोनबाट आउनुहुनेछ र उहाँले याकुबबाट अभिव्यक्ति हटाउनुहुनेछ। एकछिन, यति यति पढ्दा हुन्छ होइन, यहाँ हेर्नुहोस् त के लेखेको छ त भन्दा, त्यस पश्चात जब सङ्ख्या पूर्ण हुन्छ, हो सङ्ख्या पूर्ण भइसकेपछि चाहिँ के हुन्छ, सारा इजरायलीले चाहिँ के हुनेछ, मुक्ति पाउनेछ लेखेको छ। आमेन। अनि इजरायलमा चाहिँ के हुन्छ त भन्दाखेरि, परमेश्वरको राज्य देखिने गरेर चाहिँ के हुन्छ, सुरुवात हुनेछ। आमेन। त्यही भएर भएको छ अहिले छैन, छैन भने यो बुलावट 1,40,000 पर्ने होइन दौड चाहिँ के छ त, सकिएको छैन, अथवा 1,40,000 सङ्ख्या पूर्ण भएको छैन। हामी पनि पढ्न सक्छौँ त्यहाँनिर, अनि यसै कारणले गर्दाखेरि हामी चाहिँ के हुन जरुरी छ त, पावलले भन्नुभएको जस्तै म हावामा मुक्का हान्दिनँ होइन, अनि अर्को कुरा उहाँले के पनि भन्नुभएको छ, तिमीहरू चाहिँ खेल्न त सबैजनाले खेल्छ, गेम खेल्ने सबैजनाले खेल्छ, तर तिमीहरू चाहिँ मुकुट पाउने हिसाबले, इनाम पाउने हिसाबले चाहिँ के गर, खेल, दौड भनेको छ नि होइन, दौड दौड हो, त्यो दौड दौडन हामीले जरुरी छ। आमेन। ताकि हामी पनि के हुन सक्छौँ त, 1,40,000 हामीले पनि भाग, अथवा हामीले पनि त्यो हकदार हामी पनि हुन सक्छौँ। यसै कारणले गर्दा परमेश्वरले यो सत्यता हामीलाई दिइराख्नु भएको छ। हुन्छ, धेरै धेरै धन्यवाद, अनि एकदमै असल तरिकाले सुन्नुभयो, अनि परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष दिनुभएको हुन्। कुनै पनि शङ्का है, कुनै पनि केही कुराहरू छ, प्रश्नहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ।